दर्शकवृन्द यति बेलामा हामी कार्यक्रम माउन्टेन हिल डेस्कमा छौँ। यति बेलामा विश्व कोभिड-19 ले आक्रान्त बनेको छ। सर्वप्रथम चीनको वुहानमा यो कोभिड-19 को लक्षण देखा परिसके पश्चात यो विभिन्न मुलुकमा फैलिँदै गयो र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। लाखौं मानिसले यही कोभिड-19 को संक्रमणबाट नै मृत्यु पाइसकेका छन् भने संक्रमितको संख्या पनि त्यत्तिकै मात्रामा बढिरहेको छ। यद्यपि नेपालमा पनि यो संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले लकडाउन त गरेको छ, त्यसपश्चात पनि जुन एउटा परीक्षण गर्नुपर्ने छ, परीक्षणको दायरालाई सरकारले जुन बढाउनु पर्ने छ त्यसलाई बढाइरहँदाखेरि पनि अझै पनि पूर्ण रूपमा यो परिणाम आउन बाँकी छ र अब यसले कस्तो खालको एउटा तथ्याङ्क वा कस्तो खालको ग्राफ ल्याउँछ हेर्न बाँकी छ र समग्रमा यति बेलामा कोभिड-19 बाट बच्नका लागि सरकारले जुन खालको रणनीति ल्याएको छ यो परिपालना गरिरहँदाखेरि यो पुग्छ वा अपुग्छ, कोभिड-19 बाट बच्नका लागि समग्र रूपमा अब के गर्नुपर्छ, यसको दीर्घकालीन परिणाम के हुन सक्छ। आज हामी यिनै समग्र विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यति बेलामा हामीसँग यिनै विषयवस्तुमा छलफल गर्नका लागि वरिष्ठ कलेजो रोग विशेषज्ञ डाक्टर एके सिंह हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले जुन एउटा विश्वमा नै जुन एउटा महामारी भनौँ विश्वलाई हेर्दाखेरि कोभिड-19 ले जसरी मुलुकलाई आक्रान्त पार्यो, नेपाल पनि त्यसमै अहिले प्रताडित छ। अहिलेसम्मको जति संक्रमितहरूको संख्या भनौँ वा परीक्षण गरिरहेको एउटा रिपोर्टहरू आउन बाँकी भनौँ वा समग्र विश्वकै ग्राफ हेर्दाखेरि चाहिँ यहाँले अहिलेको यो सिचुएसनलाई यो परिप्रेक्ष्यमा कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? हैन, यसलाई मूल्याङ्कन गर्नको लागि हैन, वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्नको लागि सबभन्दा पहिला त हामी अहिले विभिन्न देशका नागरिक भए तापनि के फिल के हुन्छ भने कि हामी एउटै देशका नागरिक छौँ। चाहे अमेरिकाको नागरिक होस्, चाहे चीनको नागरिक होस्, चाहे रसियाको नागरिक होस्, चाहे नेपाली हौँ। मतलब यो ग्लोबलाइजेसनको युग हो हैन। एक ठाउँमा केही भयो भने अर्को ठाउँमा इफेक्ट पर्छ। अहिले यति मतलब आवागमन, व्यापार, बिजनेस अथवा विभिन्न व्यवसायहरूको कारणले गर्दाखेरि सबैको प्रभाव सबै ठाउँमा पर्न देखिन्छ। र त्यसै सिलसिलामा हैन, तपाईले यहाँले अघि नै भन्नुभयो कि चीनको हुवान शहरबाट हो, हुवान शहरबाट यो सुरु भएकै हो, यसमा कुनै दुई मत छैन। यो चाइनाले पनि एक्सेप्ट गरिसकेको कुरा छ। अब कुरा के छ भने कि चाइनाको हुवानबाट यो किन देखा पर्यो हैन, र यो वास्तवमा के हो, कसरी आयो, यसमा म वास्तवमा भन्ने हो भने यो जनवरी न्यू इयरको बेलादेखि नै यो रोगको बारेमा अलिकता बडा क्लोज अध्ययन गर्न बसे। जब मैले थाहा पाएँ र यसको एउटा पृष्ठभूमिमा जाउँ कि हामी जुन बेलामा एमबीबीएसमा पढ्दै थियौँ त्यो बेलामा एउटा सब्जेक्ट थियो हाम्रो वार एन्ड मेडिसिन हैन। त्यो कोर्समा थिएन, त्यो छुट्टै एउटा सब्जेक्ट थियो र त्यसको मैले अलिकता अध्ययन गरेको थिएँ कि वारको परिस्थितिमा चिकित्सकको रोल के त हैन, र वार कस्तो कस्तो खालको वार हुन्छ संसारमा हैन। खाली तो बन्दुकले लड्ने वार मात्रै वार हो भने होइन, विभिन्न किसिमको वेपन्सहरूको प्रयोग हुन्छ र त्यो वैचारिक युद्ध, सैद्धान्तिक युद्धहरू जस्तै त्यसकै एउटा परिणाम पनि त्यो त एउटा मतलब कि हाम्रो चिकित्सकहरूको वारको बेलामा के भूमिका र कस्तो प्रकारको स्थितिसँग हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसै सिलसिलामा एउटा टपिक छ बायोलोजिकल वेपन्स हैन। र बायोलोजिकल वेपन्स भनेको के हो भने यही भाइरस नै हो सबभन्दा ठुलो र स्ट्रङ। जस्तै तपाईले भन्नुहुन्छ नि कन्भेन्सनल वारमा हाइड्रोजन बम, एटम बम भनेको सबभन्दा फाइनल वेपन्स हो, ठिक त्यसै किसिमको भाइरस मतलब बायोलोजिकल वेपन्सको सबभन्दा खतरनाक वेपन्स हो। र यसको सामना कसरी गर्नुपर्छ र आफ्नो जनता, आफ्नो देश वा एज ए होल ह्युमेनिटीलाई कसरी बचाउने हो, त्यो बारेमा एउटा टपिक हाम्रो मैले खास गरेर अध्ययन गरेकै थिएँ। र त्यही सिलसिलामा जब यो कुरा मैले सुने
जब थाहा पाएँ, मैले इन्टरनेटबाट धेरै कुराहरू थाहा पाइराखेको थिएँ। म एउटा इन्टरनेसनल ट्रान्सप्लान्टेसन सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ हाम्रो, इन्टरनेसनल ट्रान्सप्लान्टेसन सोसाइटी, यसको हेड अफिस छ कनाडामा, जसको म मेम्बर भएको नाताले मलाई संसारभरिबाट धेरै इन्फर्मेसनहरू आउने गरेको छ। जति ठुल्ठुला इन्स्टिट्युसनहरू छ नि सबसँग लिङ्केड भएको हुनाले म रेगुलर इन्फर्मेसनहरू पाइराखेको हुन्छु। र त्यही सिलसिलामा मैले एउटा यो कोभिड-19 को बारेमा इन्फर्मेसन पाएँ र त्यसपछि मैले त्यसमा फोकस गर्न थालेँ कि यो कहीँ पेन्डेमिक त होइन, यो कहीँ हामीलाई पनि त सताउने होइन, यो वुहानसँग मात्रै हो कि हामी पनि त्यसबाट पीडित हुन्छौँ वा संसार पनि पीडित हुन्छ कि भने एउटा शङ्काको मतलब शङ्का उत्पन्न भयो। र त्यसपछि मैले बडा क्लोजली अध्ययन गर्न थालेँ त्यो कुराको। र त्यही बिचमा के हो भने डिफ्रेन्ट इन्स्टिट्युटबाट डिफ्रेन्ट साइन्टिस्टहरूको ओपिनियनहरू पिरियडिकली आउन थाल्यो र त्यो हेर्दाखेरि त भयावह स्थिति देखेँ। अनि त्यो भयावह स्थितिलाई जब देखेँ मैले डिटरमाइन भयो कि हो यो पेन्डेमिक नै हो, अब यसबाट बच्न धेरै गाह्रो छ। तर त्यो बेलासम्म हाम्रो देशमा अथवा हाम्रो रिजनमा, खास गरेर म साउथ एसियामै भन्छु, त्यतिको देखा परेको थिएन। यो चीनको वुहानमा छ, तर त्यसपछि यतातिर सडेको केस फेला परेको थिएन। तर त्यही बिचमा मैले हाम्रो स्वास्थ्य मन्त्रालय भनौँ वा स्वास्थ्य मन्त्री, त्यसपछि हाम्रो मन्त्रालयको विभिन्न निकायहरूमा मैले सम्पर्क गर्न खोजेँ। कुरा पनि के टपिकमा कुरा गर्न चाहनुहुन्छ भने कुरा भन्दाखेरि कुनै खास रिस्पोन्स नदिने, मैले जानकारी पनि दिएँ होइन, तर रिस्पोन्स नदिने। अनि मैले के एउटा मूल्याङ्कन गरेँ भने कि जसलाई मैले भनिरहेको छु त्यसले बुझिरहेको छैन कुरो, भने जब होइन नलेजको अभाव। म यति सिरियस छु होइन, सतर्क गराउन खोजिरहेछु, उसलाई आफ्नै समस्यामा पीडित छ, कहिले कहाँ छ कहिले कहाँ छ कहिले कहाँ छ, जो सम्बन्धित निकायका व्यक्तिहरू जो कि यसमा एक्सन लिने होइन सक्छ होइन, उसलाई जानकारी भयो भने मात्रै पो एक्सन लिन सक्छ नि। अब जानकारीको अभावमा त उहाँले पनि एक्सन लिन सक्नुहुन्न। त जानकारी दिने मेरो कर्तव्य थियो, त्यो ठानेर मैले पटक पटक मतलब एउटा इन्टरेक्सन गरेँ। तर मैले के भने कि मैले के सोचेँ भने कि जति कुरा म भन्न गइरहेछु सायद उहाँले बुझ्नुहुन्न। अब होइन यसमा म अलिकता आउँछु के, यसमा एउटा के छ भने कि त्यस सिलसिलामा म फेब्रुअरीको यो कुरा मैले थाहा पाएको तपाईँको जनवरीतिर मैले सिरियसली लागेको हो। त्यसपछि केही आफ्नो कामले गर्दाखेरि म दिल्ली पनि जान मौका पाएँ र त्यहाँ डक्टरहरूको बिचमा मैले यो कुरा उठाएँ कि दिस इज पेन्डेमिक, बी सिरियस, सावधान हुनुहोस्। किनभने हामी एकअर्का देशसँग जोडेका छौँ। भारतमा कुनै इफेक्ट पर्छ भने नेपालमा पर्छ होइन, चीनमा पनि। तर होइन, हाम्रो त सबभन्दा अझ भारतबाट के छ भने कि हामीलाई अलिक चाँडै पर्छ, चाहे नेपालमा होस् चाहे भारतमा होस्, किनभने ओपन बोर्डर होइन। मैले त्यहाँ धेरै ठाउँमा कुराहरू राखेँ, त्यहाँ कुनै कुनै ठाउँमा बडा सिरियसली लियो र त्यसको सम्बन्धित निकायहरूमा त्यो कुराहरू पुग्यो होइन। म जब फर्केँ त्यसपछि यहाँ पनि फेरि मैले कोसिस गरेँ। तर के देखेँ भने अहिले रिजल्टले के देखायो भने अहिलेको रिजल्टले उहाँहरू त अब सत्ताको खेलहरूमा मात्रै लागिराख्नु भएको थियो, उहाँलाई फुर्सदै थिएन कि यो कुराहरू सुन्न। यो मैले रियलिटी पाएँ कि होइन, जुन अहिले परिणामहरू देखा परिरहेछ। त्यसैले अब तर जे जति सावधानी लिएको हो अहिले नेपालमा त्यो प्रोपर डाइरेक्सनमा गइरहेको छ। अलिकता अझ योभन्दा पहिला लिदिएको भए सायद हामी योभन्दा बेटर अवस्थामा हुन्थ्यौँ कि। तर अझ पनि धेरै कुरा अपुग पनि छ र यसलाई अझ पनि कसरी सुधार्ने हो, कसरी अगाडि लग्ने हो र यसलाई यत्तिकैमा नठानिकन
अझ यसलाई सिरियसली लिइदिने हो कि भन्ने मेरो एउटा रिक्वेस्ट छ। हजुर, अब यो भाइरसकै कुराकानी गर्नुपर्दाखेरि विगतमा पनि धेरै प्रकारका भाइरसहरूको आइरहेका छन्, रफ्तारमै आइरहेका थिए र ती भाइरसहरूकै जस्तो एउटै परिवारकै भाइरस भन्दाखेरि यो जुन कोभिड-19 छ यो पनि इबोला, सार्स जस्तै धेरै यही परिवारबाट हो भनेर चिकित्सकहरूले वैज्ञानिकहरूले भनिरहँदाखेरि एक्कासै जसरी कोभिड-19 देखियो नि रुख साहब, यति चाँडो फैल्यो पनि मुलुकभरि होइन, यसलाई चाहिँ कसरी हेर्ने? यो अनप्लान भनौँ वा यसको यो कतिको भयावह होइन? यसलाई अब हेर्नुहोस्, विभिन्न देशका विभिन्न माइक्रोबायोलोजिस्टहरूले वा साइन्टिस्टहरूले यसलाई विभिन्न प्रकारले मूल्याङ्कन गरेको छ। मैले धेरै रिपोर्टहरू पढ्न पाएँ होइन। जस्तै जापानको नोबेल प्राइज पाउने साइन्टिस्ट होइन, उहाँको रिपोर्ट पनि पढ्न पाएँ। रसियन साइन्टिस्टको, उहाँ माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, भाइरोलोजिस्ट, उहाँको पनि। अमेरिकनहरूको त थुप्रै पढ्न पाएँ। त्यसपछि ब्रिटिसहरूको पनि, जर्मनहरूको पनि र इन्क्लुडिङ चाइनिजहरूको पनि होइन। सबैमा के एउटा देखा परेको छ भने, के एउटा फिलिङ आइरहेको छ भने कि यो एउटा आर्टिफिसियल ल्याबमा बनाइएको भाइरस हो होइन, नेचुरल भाइरस यो होइन। किन भन्दाखेरि नेचुरल भाइरस र आर्टिफिसियल भाइरसमा व्हाट्स द डिफरेन्स होइन? प्रकृतिले बनाएको भाइरस, अब इन्फ्लुएन्जा भाइरस मानवद्वारा निर्मित भाइरस होइन, जस्तै इन्फ्लुएन्जा भाइरस हो, त्यो प्राकृतिक भाइरस हो, त्यो ल्याबमा बनाएको भाइरस होइन होइन। त्यो 2.5 दिनसम्म रहन्छ, अटोमेटिकली डिस्ट्रोय हुन्छ। तपाईँ औषधि खानुहोस् नखानुहोस् कुनै खास फरक पर्दैन होइन। यदि धेरै सतायो भने अलिकता फिभर मतलब पारासिटामोल वा टाउको दुख्ने यस्तो औषधि मात्रै लिनुपर्छ, त्योभन्दा बढ्ता केही चाहिँदैन। किनभने हामीलाई थाहा छ कि भाइरसको लागि स्पेसल औषधि अहिलेसम्म कुनै फाइनल बनेकै छैन होइन। त इन्फ्लुएन्जालाई हामी लिन्छौँ भने त्यो तर यो त्यसपछि धेरै भाइरसहरू आयो होइन, विभिन्न प्रकारका भाइरसहरू आयो। त्यो डिबेटको विषय हो कि यो प्राकृतिक हो कि अप्राकृतिक हो, ल्याबमा बनाइएको हो। तर अहिलेको समयमा, अहिले जुन यो कोभिड-19 भनेको पहिलादेखि पनि छ होइन, तर यसलाई 4-5 टाइम्स विभिन्न भाइरससँग मुटेट गराइयो। मुटेसन बुझ्नुहुन्छ कि होइन? त्यसलाई चेन्ज गराइयो। त्यसको स्ट्रक्चर, त्यसको कम्पोनेन्ट र त्यसबाट हुने खतरामा कति गुना बढाइयो त्यसलाई। त्यसैले यो साइन्टिस्टहरूको ब्रेनको उपज हो र यो हुवानबाट भएको हो। र त्यो अब ठिक छ, साइन्सको एउटा नलेजको लागि गराइएको हो भने द्याट इज डिफ्रेन्ट थिङ। एउटा हुन्छ मेडिकल साइन्समा त्यो नलेजको लागि गराइन्छ, द्याट इज डिफ्रेन्ट थिङ। तर यसलाई वेपन्सको रूपमा प्रयोग गरे मतलब बनाइएको हो भने, बायोलोजिकल वेपन्सको रूपमा, हतियारको रूपमा यदि बनाइएको हो भने यो संसार र मानवताको लागि ठुलो खतरा छ। र अहिले जुन किसिमको एक्सन देखियो हैन, गभर्नमेन्टले जुन चालिरहेछ हैन, जस्तै WHO बाट कुरा नुकाउनु हुवानमा, WHO लाई रिपोर्ट मतलब प्रोपर रिपोर्ट नदिनु, समयमा नदिनु, त्यसपछि WHO बाट पनि त्यो रिपोर्ट समयमा प्रकाशित नहुनु, पूरा विश्वलाई सतर्क नगराउनु र गराए पनि यो कुनै खासै खतरा होइन भनेर जुन किसिमले वक्तव्यहरू टाइम टु टाइम आयो, त कता कता शंका गर्ने ठाउँहरू धेरै छ। अब ड्रग साहब जस्तो यहाँले अघि भन्नुभयो, एउटा कुरा अझ म थप्न चाहन्छु। एउटा जापानिज साइन्टिस्ट हुनुहुन्छ, उहाँको एउटा तर्क बडा राम्रो छ। उहाँको तर्क के छ भने कि प्राकृतिक जुन भाइरस हुन्छ नि, त्यो भाइरस मानव काठमाडौँमा बनाइयो, त काठमाडौँको जुन एटमोस्फियर छ त्यो एटमोस्फियरबाट डिफ्रेन्ट एटमोस्फियरमा जाँदाखेरि, जस्तै यो हाम्रो अर्थमा, पृथ्वीमा त यस्तो पनि पार्ट छ जहाँ कि
30 - 20 सेन्टिग्रेडसम्म टेम्परेचर हुन्छ त त्यो टेम्परेचरमा त्यो भाइरस डिस्ट्रोय हुन्छ कि वा प्लस 50-60 टेम्परेचरमा डिस्ट्रोय हुन्छ कि आफै यदि प्राकृतिक हो भने अप्राकृतिक हो भने यो टेम्परेचरको इफेक्ट पर्दैन जस्तै एउटा सर्टेन टेम्परेचरको लागि त्यसलाई बनाइयो तर त्यो टेम्परेचर भेरिएसन हुने बित्तिकै हैन चेन्ज हुने बित्तिकै त्यो भाइरस बाँच्छ भन्ने जरुरी छैन त्यो आफै डिस्ट्रोय हुन्छ आइदर त्यो माइनसमा होस् वा प्लसमा होस् र ठुलो डिफरेन्स छ भने त्यो आफै डिस्ट्रोय हुनुपर्ने जुन यहाँ देखा परेन अर्थात् यसबाट पनि प्रुफ के गरिएको छ भने कि यो अप्राकृतिक भाइरस हो अर्को एउटा जोखिम जसरी हाम्रो चिकित्सकहरूलाई पनि त यो संक्रमणको जोखिम त्यत्तिकै छ अर्को कुरा जुन स्वास्थ्य सामग्रीको उपलब्धताकै कुरा गरौँ हैन उहाँहरूले प्रयोग गर्नुपर्ने पिपी लगायत अब मास्क सेनिटाइजर लगायत अन्य सरसामग्रीहरू पनि अभाव छन् जस्तो विभिन्न प्रदेशहरूकै अवस्था कुराकानी गरौँ भने प्रदेश अस्पतालमा नि त्यस्तै अवस्था छ किट अभावको त्यस्तै छ परीक्षणलाई त अगाडि त सरकारले यो दायरालाई त फराकिलो बनाइरहँदाखेरि फेरि यता पनि केही अभाव र दबाव पनि छ यसलाई चाहिँ कसरी एउटा मेन्टेन गर्ने वा व्यवस्थापन गर्ने कसरी म्यानेज गर्ने हैन यसको म्यानेज गर्नको लागि अब जे अभाव छ हैन त्यो त अब पूर्ति गर्नै पर्छ फेरि अहिले अर्को एउटा कस्तो पनि देखियो भने जति पनि सरसामग्रीहरू छन् तिनको पनि गुणस्तरीयतामाथि नै अलिकति प्रश्न उठेको बेलामा हो अब गुणस्तरीयता अब के छ भने कि अब हामीले विश्वास गर्ने हो जहाँबाट हामी मगाउँछौँ अब त्यसलाई हामीले विश्वास अब उसले नै धोखा दिने हो भने हामीले के गर्ने यस्ता घटना पनि युरोपमा पनि घटिसकेको छ युरोपमा धेरै देशहरूमा किटहरू पठाइयो चाइनाबाट र फेरि त्यो फर्काइयो अहिले इन्डियामै त्यो बवाल भइरहेछ हैन इन्डियामा पनि चाइनाबाट किटहरू आयो अहिले फर्काउने कुरा गरिरहेछ अनि आफै डेभलप गरियो अहिले गर्दैछ इन्डियनहरूले अथवा अमेरिकनहरूले पनि धेरै यसमा धेरै डिबेटहरू पनि भयो त्यस्तै अब हामीलाई त आफ्नो किट बनाउने पनि क्षमता छैन हामीलाई अरू विकल्प नभएर हैन कुनै विकल्प नभएर ठीक छ किट त मगाइयो त्यो पनि सफिसिएन्ट होइन जुन मगाइएको छ त्यो पनि नकली हो कि हैन र त्यसबाट परीक्षण गर्ने गरिरहेका छौँ हामी त यो के देखियो भने कि एक त हामी गरिब त्यसमा हामी खर्च पनि गर्यौं र दोस्रो मार्के पर्न गइरहेछ भने त्यो पनि नकली अर्थात् गरिबलाई डबल मार्क पर्न गइरहेछ हैन र भोलि हाम्रो के हुने हो त्यो अलिकता बडा सतर्कता साथ विश्लेषण गर्नुपर्छ सबैजना तर के छ भने कि हाम्रो अब गभर्नमेन्टलाई अहिले फुर्सद भएन गभर्नमेन्ट आफै बचाउ अथवा सरकार हेरफेरमा व्यस्त छ अब यो मूल्याङ्कन कसरी गर्ने हो कसरी मिलाउने हो तर अब अहिले त्यो भन्दा पनि बढी मैले के देखिरहेको छु भने कि यो भयावह स्थिति भोलि के आउला मलाई अहिले चिन्ताको विषय त्यो छ कि भोलि के हुन्छ हामी एज ए होल यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब यो समयमा एउटा मुलुकले नै एउटा मेसेज चाहिँ पायो यो कोभिडले जसरी स्वास्थ्य क्षेत्रमा लगानी गर्ने देशहरूले पनि एकदम प्राउडली हामी चाहिँ हैन एकदमै बलियो छौं हामी सामाजिक आर्थिकदेखि लिएर हरेक कुरामा स्वास्थ्यदेखि लिएर हरेक कुरामा एकदम राम्रो छौं भन्नेहरूलाई पनि यसले एउटा पाठ त दियो अब नेपालमा पनि त्यसको पाठ त सिकिसकेको अवस्था छ तर हामी जस्तो पिछडिएको देश अहिलेसम्म पनि जस्तो भनौं न रुरल एरियाहरुमा जानेरी अहिले पनि एउटा मेडिसिनको अभाव छ टाउको दुखेको बेलामा झाडा पखाला लागेको बेलामा औषधि नपाउने ठाउँ छ अस्पतालहरुको संख्या यति धेरै कम छ अझै पनि यो चुनौतीहरु भइरहँदाखेरि जोखिम चाहिँ मुख्य अब हाम्रा स्वास्थ्य कर्मीहरुमा देखिन थाल्यो एउटा यो बेलामा त स्वास्थ्य कर्मीहरुको मनोबललाई पनि त उच्च राख्नु पर्ने पनि त छ नि त सरकारले त यसतर्फ चाहिँ कसरी ध्यान दिने त अभाव छैन अब यसमा त अरु विकल्प छैन हामीसँग एउटा त उच्च मानसिकता लिएर हाम्रो स्वास्थ्य कर्मीहरु पनि आउनु पर्छ अगाडि तर सरकारले पनि त्यतिकै उच्च मानसिकता लिएर अगाडि आउनु पर्छ र प्रोत्साहन दिनु पर्छ स्वास्थ्य कर्मीहरुलाई र त्यसको लागि प्रिभेन्सनको साधनहरु उपलब्ध गराइदिनु पर्छ प्रिभेन्सनको साधनहरु भएन भने
स्वास्थ्यकर्मीहरू पनि कति दिन तपाईँको टिक्न सक्छ फ्रन्टमा। अब तपाईँ वारको बेलामा कुनै वार छ भने बिना हतियार नदिकन तपाईँ सैनिकलाई पठाउनुहुन्छ भने त्यो सेना कति मिनट टिक्छ। त्यही अहिले मेडिकल प्रोफेसनका व्यक्तिहरूलाई जो मेडिकल प्रोफेसनमा छ, चाहे नर्सेज होस्, चाहे पारामेडिकल होस्, चाहे डक्टर होस्, तिनीहरूको स्थिति अहिले त्यही अवस्थामा छ। हामीसँग विदाउट वेपन्स फ्रन्टमा पठाइएको छ र जितेर आउन पनि भनिन्छ। यदि यो परिस्थिति धेरै समय भयो भने गाह्रो हुन्छ। यो परिस्थिति धेरै समय भने हामी सक्दैनौँ हैन। भोलि मानव काठमाडौँमै मैले भन्न खोजेको अहिले 100 जना 150 जना डक्टर बिरामी भइदियो भने, पारामेडिकलहरू बिरामी भइदियो भने पुरा मेडिकल फिल्ड नै कोल्याप्स हुन्छ। 100% एउटा डक्टर एउटा मेडिकल प्रोफेसनल अगाडि आउँदैन। इटालीको जस्तै अवस्था हुन होला भन्न सक्दैन हैन। त्यसपछि के गर्ने हैन। त्यसैले यो सब सावधानी पहिला नै लिएर बस्नु पर्थ्यो कि भने पटक घच्याउँदा पनि नसुनिदिने हैन, सुन्ने फुर्सद पनि नहुने कि हैन। अब एउटा म अहिले बढी चिन्तित केले हुँ भने कि यो जुन कोरोना भाइरसको अहिले जुन भइरहेको छ विश्वव्यापी समस्या, यो अब कहीँ कन्भेन्सनल वारतिर जाने हो कि भने एउटा खतरा मैले देखिरहेछु। कन्भेन्सनल वार भनेको थर्ड वर्ल्ड वारको एउटा हुन्छ नि रूप। कन्भेन्सनल वार जुन कि अहिले त इन्डाइरेक्ट लडाई यसलाई मान्न सकिन्छ कि इन्डाइरेक्ट लडाई हो यो। तर भोलि यो डाइरेक्ट लडाईमा परिवर्तित नहोला भन्न पनि गाह्रो छ। यदि त्यस्तो रूप आइहाल्यो भने, त्यस्तो रूप आयो भने र त्यो अवस्थामा हामीले के गर्ने हैन, चिन्ताको विषय यहाँ त्यो छ अहिले। अब हामी कार्यक्रमको अन्तमा पनि छ डाक्टर साहब, अब अन्तमा चाहिँ यहाँको सुझाव के छ हैन। अब अन्तमा मेरो सुझाव के छ भने कि नेसनलाई बचाउनको लागि मानौ भोलि कन्भेन्सनल वारमा वर्ल्ड गइदियो फर इन्स्टेन्स भने त्यसको प्रिपरेसन त्यो बेलामा गर्नुभन्दा अहिलेदेखि किन नगर्ने र त्यसको लागि त्यसको कम्पोनेन्टहरू के त मेडिकल मतलब कम्पोनेन्टहरू त्यो बेलामा मेडिकल कम्पोनेन्टहरू केले हामीलाई बचाउन सकिन्छ। त्यसको ट्रेनिङ, त्यसको ट्रेनिङ, मैन पावर बनाउने हैन र इक्विपमेन्ट्सहरू PPE देखि लिएर तपाईको अब अरू इक्विपमेन्ट्सहरू खास गरेर जस्तै कि अब भनौँ न कि यदि थर्ड वर्ल्ड वार नै हो भने त्यो बेलामा कस्तो कस्तो प्रकारको वेपन्सहरूको प्रयोग हुन सम्भावना हुन्छ र त्यसले पार्ने इफेक्ट र त्यसबाट कसरी बच्ने यो सबको प्रिपरेसन अहिले नै गर्नु धेरै देशले सुरु गरिसकेको। त्यसैले म सतर्क गराउन वास्तवमा खोजिरहेछु। कतिपय मुलुकले यो कुरा सुरु गरिसकेको रहेछ हैन, यो पनि रिपोर्टमा आइरहेको छ र त्यसैले भोलि हामी निश्चिन्त भएर जब त्यो सुरु हुन्छ त्यसबेला मात्रै गरौला भने इट वाज सो लेट। त्यसैले बरु अहिले नै सुरु मतलब सावधानी लिदिने हो कि भने मेरो एउटा ठुलो सरकारसँग, जनतासँग र हरेक मतलब मेडिकल फिल्डका हाम्रो साथीहरूसँग पनि मैले र खास गरेर मिडियाहरूलाई पनि मैले एउटा अनुरोध गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण विचार र समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।